नमस्कार यो एभिन्युज खबरको सङ्केत हो तपाईँ अहिले एभिन्युज एट टुमा हुनुहुन्छ म प्रभा थापा प्रारम्भमा मूल खबर भारतीय द्वारा कञ्चनपुरको दस गजा क्षेत्रमा आवगमनमा अवरोध वैकल्पिक बाटो नहुँदा सीमा क्षेत्रका बासिन्दा उमारमा परराष्ट्र मन्त्री गेवाली र भारतीय रक्षा मन्त्री राजनाथ सिंह बीच भेटवार्ता द्विपक्षीय हितका विषयमा छलफल नेपाली कंग्रेसले आज प्रतिनिधि सभा विघटन विरुद्ध देशभर प्रदर्शन प्रदर्शन सात सय त्रिपन्नवटा स्थानीय तहमा केन्द्रित भारतमा आजबाट कोरोना विरूद्ध खोप अभियान शुरू पहिलो चरणमा तीन करोड़लाई खोप दिइने र प्रधानमन्त्री कप क्रिकेटमा द्वारा प्रदेश एकलाई दुई सय चौवालिस रनको लक्ष्य प्रस्तुत आशिक द्वारा अर्धशतक प्रहार अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल भारत वार्ता सम्बन्धी प्रसङ्गबाट तीन दिने भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय रक्षा मन्त्री राजनाथ सिंह बीच आज भेटवार्ता भएको छ नयाँ दिल्ली स्थित अकबर रोडमा रहेको रक्षा मन्त्री सिंहको निवासमा भएको भेटमा नेपाल भारत सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल भएको छ भेटमा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भएका प्रयास नेपाल भारत सहयोग नक्सा जारी भएपछि देखियो विवाद लगायतका विषयमा केन्द्रित भएर छलफल भएको बुझिएको छ भेटपछि ट्वीट गर्दै भारतीय रक्षा मन्त्री सिंहले भारत नेपाल सम्बन्ध सरकारमा मात्रै सीमित नभएर नागरिक स्तरमा पनि अघि बढेको उल्लेख गरेका छन् भेटवार्तामा परराष्ट्र सचिव भरतराज पौड्याल र भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य पनि सहभागी भएका थिए परराष्ट्र मन्त्री स्तरीय बैठकमा सहभागी हुन बिहिबार नयाँ दिल्ली पुगेका हुन् उनी आज साँझ नेपाल वायु सेवा निगमको विमानबाट काठमाडौँ फर्कने कार्यक्रम रहेको छ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन भारतले बुझ्नुपर्ने बताएका छन् गेवालीले शनिबार बिहान नयाँ दिल्ली स्थित नेपाली दूतावासमा भारतीय पत्रकारहरूसँगको अन्तर्क्रियामा सो कुरा बताएका हुन् मन्त्री गेवालीले प्रतिवेदनलाई अध्ययन गरेर क्रमशः कार्यान्वयनमा लैजानुपर्ने बताएका छन् नेपाल र भारतबीच रहेका उन्नाइस सय पचास लगायतका सन्धि र सम्झौता पुनरावलोकनका लागि सुझाव दिन दुई हजार त्रिहत्तर सालमा इपिजी गठन गरिएको थियो इपिजीको दुई वर्ष समय अवधि बिस असार दुई हजार पचहत्तरमा सकिएको हो गत वर्ष असारमा काठमाडौँमा बसेको इपिजीको अन्तिम बैठकले सुझावहरू समेटेर संयुक्त प्रतिवेदनलाई अन्तिम रूप दिए पनि भारतले प्रतिवेदन बुझेको छैन दुवै देशका प्रधानमन्त्रीलाई झाएपछि मात्रै प्रतिवेदन सार्वजनिक गर्ने सहमति भए पनि संयुक्त प्रतिवेदन तयार भएको साढे दुई वर्ष सा बितिसक्दा पनि भारतले प्रतिवेदन बुझ्न आनाकानी गर्दै आएको छ शुक्रबार नयाँ दिल्लीमा सम्पन्न नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा पनि नेपालले यो विषय उठाएको थियो प्रतिनिधिसभा विघटनपछि नेकपाका दुई समूहले केन्द्रदेखि स्थानीय तहमा कार्यकर्ता भेलालाई छन् सोही क्रममा प्रधानमन्त्री केपी ओली निकट समूहले आज काठमाडौँमा प्रदेश एक स्तरीय कार्यकर्ता भेला आयोजना गरेको छ काठमाडौँको तीन कुनेमा जारी भेलालाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ फूस पाँच गते प्रतिनिधि सभा विघटन भएपछि दुवै नेकपा ले आफूलाई आधिकारिक भएको दावी गर्दै तल्लो तहसम्म भेला र प्रशिक्षण जारी राखेका छन् पार्टीको आधि आधिकारिकताको विवाद निर्वाचन आयोगमा विचाराधीन रहेको छ दहाल नेपाल समूहको नेकपाका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री केपी ओलीले देशमा अशान्ति फैलाएको आरोप लगाएका छन् दाङको घोराईमा शनिबार बिहान पत्रकारहरूसँग कुरा गर्दै उनले बहुमत प्राप्त सरकार हुँदाहुँदै प्रतिनिधि सभा विघटन गरेर ओलीले देशमा अस्थिरता निम्त्याएको बताएका हुन् नेपालले पुष्पकमल दाहाल जस्तो व्यवहारमा इमान्दार अरू कोही नभएको बताएका छन् अध्यक्ष नेपालले आफूहरू नै आधिक धिकारिक नेकपा भएको दावी गर्दै ओलीले नेतृत्व गरेको नेकपा गुट मात्रै रहेको पनि बताएका छन् सरकारको असंवैधानिक कदमको कंग्रेस लगायतका दलसँग सहकार्य गरेर सशक्त विरोध गरिने अध्यक्ष नेपालको भनाइ छ दाहाल नेपाल पक्षीय नेकपाले शनिबार तुलसीपुरमा आयोजना गरेको प्रशिक्षणमा भाग लिन नेपाल दाङ पुगेका हुन् नेपाली कङ्ग्रेसले आज प्रतिनिधि सभा विघटन विरुद्ध देशभर प्रदर्शन गरेको छ प्रमुख प्रतिपक्षी दलले सात सय त्रिपन्नवटै स्थानीय तहमा प्रदर्शन गर्न लागेको हो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गर्ने कार्यलाई कङ्ग्रेस संविधान विपरीत भन्दै आएको छ कङ्ग्रेसले यसअघि संसद विघटनका विरुद्धमा पुस तेह्र गतेदेखि पुष तेह्र गते एक सय पैसठी निर्वाचन क्षेत्रमा र पुष पच्चिस गते तिन सय तिस प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको थियो कङ्ग्रेस सभापति शेरबहादुर देवालले विरोध प्रदर्शनमा सहभागी भएर असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध ऐक्यबद्धता प्रकट गर्न अपिल गरेका छन् संसद विघटन असंवैधानिक भन्नेमा कङ्ग्रेसमा एकमत रहेको छ सरकारले घोषणा गरेको निर्वाचनलाई संस्थापनले सकारात्मक मानेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विरोध जनाउँदै आएको छ सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी जसपा नेपालले शनिबार तराईका छ जिल्लामा विरोध सभा गर्दैछ जसपाले आज सुनसरी सर्लाही सिराहा बारा कपिलवस्तु र रौतहटमा सरकार विरुद्ध प्रदर्शन गर्न लागेको हो सुनसरीको धरानमा हुने कार्यक्रमलाई पार्टीका वरिष्ठ नेता अशोक राई सर्लाहीको मलङ्गवामा वरिष्ठ नेता राजेन्द्र महतो सिराहामा कुमारी यादव बाराको कलैयामा जितेन्द्र सोनल कपिलवस्तुको तौली हवाका लागि मृगेन्द्र सिंह यादव र रौतहटका लागि नेता अनिल झाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै जसपाले दोस्रो चरणको आन्दोलन गर्दै आएको छ उसले प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत अघि सारेको छ भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर दसको सड़क घाटसँगै जोडिएको दस गजा क्षेत्रमा आवागमन गर्न रोक लगाएको छ सीमा स्तम्भ नम्बर पैँतिस आसपासको क्षेत्रमा एसएसबीले आवागमन गर्न नदिएपछि नेपाली र भारतीय दुवैतर्फका किसानहरूले लगाएको उखु तोरीसहितका अन्नबाली खेतमै सुक्न लागेको छ नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली सीमा समस्या समाधान लगायतका विषयमा छलफल गर्न भारत भ्रमणमा रहेकै बेला कञ्चनपुरको बेलौरी नगरपालिका उडानम्बर दस सडक घाटमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अर्को बखेडा झेकेको छ केही के दिन पहिले भारतीय एसएसबीले कञ्चनपुरको बेलौरी दश दस स्थित दसगजामै अस्थायी पोस्ट स्थापना गरेपछि नेपाली पक्षले हटाउन लगाएको रिसको झोकमा विस्तारवाद नीति लागू गर्न दादागिरी शैलीमा भारतीय पक्षले गजा क्षेत्र नेपाली पक्षलाई आवागमन गर्न रोक लगाएको हो पूर्वतिरको बाटोमा हिँड्न नदिने किसानहरूको खेती लगाएको छ खेती उखालेका छन् गन्ना सुकिराखेको छ यस्तो अवस्थामा गैर जिम्मेवारीपूर्ण तरिकाले भारतको एसएससीहरूले आफ्नो दादागिरी रवैया र विस्तारवादको नीतिलाई लागू गरेको हुनाले यो हामीहरूलाई असह्य दुवै देशका नागरिकहरूले विगत चार दशकदेखि प्रयोग गर्दै आएको सडकमा एकाएक भारतीय एसएसबीले अवरोध गरेपछि किसानले लगाएको उखु तोरी लगायतका अन्नबाली खेतमै सुक्न थालेका छन् सीमा नजिकै खेतीपाती गर्ने किसानहरू समेत त्रासमा रहेका हुन्छन् यो क्षेत्रमा भारतीय पक्षले लागू गर्न खोजेको स्ट्रिप नक्सामा भने नेपाली भूमि झण्डै एक सय पचास मिटर दक्षिण भारततिर पर्ने देखिएको छ नेपाली र भारतीय दुवै पक्षले सोही बाटो प्रयोग गर्दै आएको भए पनि भारतीय एसएसबीले एकाएक मानवता बिर्सिएको किसानहरूको गुनासो छ समस्या हो अब लागुन्जेल सिमानामा नोमेन्स ल्यान्डको एकिन नभएको बेला हालसम्म दुवै पक्षले प्रयोग गर्दै आएको बाटोमा अवरोध सिर्जना गर्नु भारतीय पक्षको पूर्वाग्रहपूर्ण र हेपाह प्रवृत्ति हो खेती उठाउने बेलामा नोमेन्स ल्यान्डबाट हिँड्न पाइँदैन खेतमै खेती कुवाउन पाइँदैन गन्नाहरू लैजाने वातावरण पर्छ यो समझदारी भारततिरका किसान र नेपालीतिरका किसान दुइटै मार्कामा नपर्ने गरिकन समझदारीपूर्ण व्यवहार गरेर यो स्ट्याटस कोमा रहेको अवस्था हो र स्ट्याटस को भनेको जुन ढङ्गले प्रयोग भएको छ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा प्रयोग गर्ने भन्ने कानुनी मान्यता हो कानुनी रूपले गजा क्षेत्रको सडक दुवै देशले उपभोग गर्न नपाउने भए पनि व्यावहारिक रूपमा दुवै देशका नागरिकले विगत लामो समयदेखि प्रयोग गर्दै आएको हुँदा गजा क्षेत्रको सडक प्रयोगको विषयमा विवाद आएको हो आफ्नो खेती उत्पादन काटिसकेपछि त्यसलाई सम्बन्धित क्षेत्रसम्म ओसार पसार गर्न नपाएर दुःख भोगिरहेका छन् खास गरी सीमा क्षेत्रका नागरिकहरूले बेला बेलामा यस्ता समस्या भोगिरहेका हुन्छन् यसतर्फ सरोकारवाला निकाय गम्भीर हुन आवश्यक छ एभिन्युज खबरका लागि हरिशचन्द्र बाघ कञ्चनपुर प्रधानमन्त्री केपी ओलीले संविधानको धारा नै उल्लेख नगरी प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको खुलेको छ पुस पाँच गते प्रधानमन्त्री ओलीले गरेको सिफारिसमा संविधानको कुनै पनि धारा उल्लेख नभए पनि राष्ट्रपति कार्यालयबाट विघटन भएको सूचना जारी गर्दा संविधानको धारा छत्तरको एक र सात धारा पचासी तथा संसदीय व्यवस्थाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास अनुसार भनी थपिएको पाइएको हो वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले शुक्रबारको संवैधानिक इजलासमा प्रधानमन्त्रीको सिफारिसमा संविधानको धारा उल्लेख नै नभएको विषय उठाएका हुन् उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको पुस पाँच गतेको निर्णय इजलासलाई देखाउँदै आपत्ति जनाएका थिए प्रधानमन्त्रीको सिफारिसमा संविधानका कुनै पनि धारा उल्लेख नभएको अवस्थामा राष्ट्रपतिलाई संविधानका धारा उल्लेख गर्ने अधिकार छ कि छैन भनेर उनले प्रश्न समेत गरेका छन् बहसका क्रममा उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कागजात सेल गर्न पनि सर्वोच्च अदालतको संवैधानिक इजलासलाई आग्रह गरेका छन् पुस दस गतेको संवैधानिक इजलासको आदेश अनुसार राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीको कार्यालयले प्रतिनिधि सभा विघटनको सकल निर्णय सर्वोच्च अदालतमा पुष उन्नाइस गते बुझाएका थिए तर सो सकल निर्णय आदेश विपरीत पुस अठाइस गते फिर्ता गर्ने भनी पुस तेइस गते लगे पनि शुक्रबारसम्म फिर्ता नभएको पाइएको छ जवाफमा प्रधान न्यायाधीश जबराले अठाइस गते फर्काउने गरी फाइल दिएको स्वीकार गरेका छन् फाइल मागेको विषयमा चर्खाचर्खी परेपछि इजलासको प्रत्यक्ष प्रसारणको साउन्ड केही बेर म्युट गरिएको थियो प्रतिनिधि सभा विघटन विरुद्धका सबै रिट संवैधानिक इजलासबाटै टुङ्गो लाग्ने भएको छ शुक्रबारको बहसपछि संवैधानिक इजलासका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित पाँच न्यायाधीशले संसद विघटन विरुद्ध परेको रिट पूर्ण वृहत इजलासमा लैजानुपर्ने मागलाई अस्वीकार गरेको हो दुवै पक्षको बहस र हेमिकस क्युरीको सुझाव सुनेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले यस्तो निर्णय सुनाएको हो संवैधानिक इजलासमा न्यायाधीशहरू सपना मल्ल प्रधान विश्वम्बर प्रसाद श्रेष्ठ अनिल कुमार सिन्हा र तेजबहादुर केसी रहेका छन् रिट निवेदक पक्षका वकिलहरूले गम्भीर प्रकृतिको संवैधानिक व्याख्याको प्रश्न भएकाले वृहतपूर्ण इजलासको माग राखेका थिए भने सरकारी पक्षले संवैधानिक इजलासबाटै टुङ्गो लगाउनुपर्ने जिकिर गरेको थियो शुक्रबारको बहसमा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै बेला चारजना न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेको सम्बन्धमा रिट निवेदक पक्षले इजलासमा प्रश्न समेत उठाएका थिए वृहतपूर्ण इजलास गठन गर्न अस्वीकार गरेसँगै यो मुद्दाको सुनवाई आइतबारदेखि संवैधानिक इजलासमै हुने भएको छ पुस दस गते सर्वोच्चको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो आदेश अनुसार राष्ट्रपति कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सभामुखले पुस उन्नाइस गते महानधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गरिसकेका छन् प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यही पुस पाँच गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध चौध रिट निवेदन अब बाकी खबर सुनसरीको हरिनगर गाउँपालिका वडा नम्बर पाँचको बसन्तपुरमा शुक्रबार साँझ भीषण आग लागि हुँदा डेढ करोडभन्दा बढीको क्षति भएको छ हरिनगर पाँच बसन्तपुरका रमेश मण्डल विवेक मण्डल मोहन मण्डल पशुपति मण्डल तपेन मण्डल पृथ्वीचन्द मण्डल माधव मण्डल सुरेश मण्डल र मैतोल देवी मण्डलका छवटा घरमा आगलागी भएको हो आगलागीबाट धान चामल गहुँ र नगद सहित जलेर नष्ट भएको छ आगो इनरुवा नगरपालिका र कोसी गाउँपालिकाको बारूण यन्त्र सुरक्षाकर्मी र स्थानीयवासीको सहयोगमा आगलागीलाई नियन्त्रणमा लिएको थियो गाउँपालिका अध्यक्ष गफार अन्सारी मिया नेपाल रेड क्रस सोसाइटी हरिनगरका सभापति कृष्ण प्रसाद देव नेतृत्वको टोलीले राहत वितरण गरेको हो गाउँपालिकाले नगद पाँच हजार र रेडक्रसले भाँडाकुँडा वितरण गरेको हो चिसो र शीतलहरको प्रकोप सुरु भएपछि नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा निशुल्क दाउरा वितरण सुरु गरिएको छ त्रिवेणी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहले विपन्न नागरिकहरूलाई लक्षित गरेर दाउरा वितरण गर्न थालेको हो पश्चिमी वायुका कारण चार पाँच दिनदेखि नवलपरासीमा चिसो बढेको छ चिसो बढेपछि आगो ताप्नका लागि चोकचोकमा पनि निशुल्क दाउरा वितरण गरिएको छ सामुदायिक वनले बुढा र ढलेका रूख वन कार्यालयको स्वीकृतिमा सर्वसाधारणलाई वितरण गरेको हो सामुदायिक वनले साठी क्विन्टल दाउरा वितरण गर्ने लक्ष्य राखेको छ शिवालय घाट विद्युत प्राधिकरण चोक कोटी होम केउलानी इलाका प्रहरी कार्यालय र बस पार्क क्षेत्रबाट दाउरा वितरण गरिएको हो तराईका जिल्लाहरूमा केही दिनदेखि अत्याधिक जाडो बढेपछि जनजीवन कष्टकर बनेको छ बिहानैदेखि बाक्लो हुस्सु र चिसो हावासँगै शीतलहरको प्रकोप सर्लाही लगायतका जिल्लामा देखिएको छ छ तराई अहिले प्रकोप जारी गत हप्तादेखि बाक्लो छु तथा चिसो हावाका कारण यहाँका जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ पन्ध्र दिन इहा लागे ह बाँट वा दौरा सबै बट प्रहरी सिधे चौक पर उौक खास गरेर वृद्ध वृद्ध तथा साना साना बाल बालिकाहरू चिसोले गर्दा दुख भोग्न बाध्य भएको अवस्था रहेको छ यद्यपि जुन नगरपालिकाहरू छ संघ सरकार छ प्रदेश सरकार छ आम जनताको यो पीड़ालाई देखेर पनि नदेखे जस्तो गरेको यहाँका जनताहरूले गुनासो गर्न थालेका छन् ठण्डा बहुत ज्यादा बढेला कोही आन्दोलन सबै लाग नै नगरपालिका के गर् भारी समस्या अहिले तराई मधेसको जिल्लाहरूमा शीतलहरीव्र प्रकोप हुँदा आम जनता कठ्याङ र मर्ने अवस्था भए पनि आम जनताको दुख सँग कसैलाई सरोकार रहेको देखिँदैन पहिले जनता सबै प्रत्येक मेयर होइरहे ह शीतलहरी म दौरा उड़ा बाँट के दे हाप अर सब को न जनता ओहने जाड़ मर है को अली। कमल पोखरीको पुरातात्विक महत्वलाई मासेर पुनर्निर्माण गरिएको भन्दै स्थानीयले विरोध जनाएका छन् कमल पोखरीको पुरातात्विक महत्वलाई मासेर पुरा पुननिर्माण गरिएको भन्दै शुक्रबार स्थानीयले विरोध जनाएका हुन् कमल पोखरीको पुनर्निर्माणमा ढिलाइ भएको तथा यसको महत्त्वलाई नै मास्ने गरी ढुङ्गा कङ्क्रिटको प्रयोग गरी निर्माण गरिएको कारण विरोधमा उत्रनु परेको स्थानीयले बताएका छन् पहिले देखाइएको डिजाइनभन्दा फरक किसिमले निर्माण कार्य भइरहेको र सम्पदामाथि नै अतिक्रमण गरिएको स्थानीय र अभियन्ताको भनाइ छ छलफल भएर बनेका भन्दा फरक किसिमका कुराहरू थप भएको हुँदा हाम्रो चाहिँ ध्यान आकृष्ट भएको तपाईँको त्यो डस्टमाबाट पानीसानो पर्दाखेरि यत्रो ठुलो हेभी वेटको ढुङ्गा त भाँसिन्छ भनेर तलको फेसमा चाहिँ सिमेन्टी बालुवा युज गरिएको तर यो बिबिचमा चाहिँ उहाँहरूले चाहिँ डस्टै युज गर्नु भएको छ यसमा ठेकेदार कम्पनीले आवश्यकताभन्दा कम जनशक्ति राखेर काम गरेकाले काममा ढिलाइ भइरहेको जनप्रतिनिधिले बताएका छन् कमल पोखरीको स्रोत नै सुकेर जाने तथा पहिलेको कमल पोखरीको अवस्था नरहने चिन्ताका कारण स्थानीय विरोधमा उत्रेका हुन् ले चाहिँ झन् यो जनसमुदायहरू उठेर आउने अवस्था देखिरहेको छ किन भन्दाखेरि यसको रिसोर्सेसहरू चाहिँ अब सुकेर जाने मासिने जुन चाहिँ पहिला चाहिँ कमल पोखरी थियो भन्ने थियो त्यो चाहिँ नरहने भन्ने एउटा चाहिँ मान जनमा जन जनमा चाहिँ अलिकता चाहिँ यो उठेको भावनाले चाहिँ काठमाडौँ महानगरपालिकाले कमल पोखरीको पुनर्निर्माण गरिरहेको छ करिब सात करोडको लागतमा कमल पोखरी पुनर्निर्माण भइरहेको हो पुननिर्माण वैशाखसम्ममा पूरा गर्ने योजना छ यसैबीच हामीले स्थानीय र अभियन्तालाई कमल पोखरी पुनर्निर्माण प्रक्रियाको किन विरोध गर्नु परेको हो भनेर सोधेका छौँ हेरौ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा एकजनामा एउटा सिग्नेचर गरेर पास गराइयो र अहिले काम अर्को भइरहेछ यहाँ व्यक्ति हबी भयो यहाँ यो किन भन्दा यो कसैको पर्सनल जग्गा होइन यो कसैको यो हाम्रो सरकारको सार्वजनिक जग्गामा व्यक्तिले हबी गर्न पाइँदैन नि चाहे मेयर हुन् चाहे सांसद हुन् जोसुकै भए पनि यहाँको जनतालाई सुविधा र सुलभ हुने किसिमको चाहिँ यहाँ निर्माण हुनुपर्थ्यो हु। तर उहाँले चाहिँ आफ्नो अनुकूलमा हुने मात्र गर्नुभयो जस्तै रानीपोखरीमा त्यत्रो पैसा बजेट गरेर अहिले हेर्नुहोस् न रानीपुखरीमा पुरा ल्याउने ल्याउले तपाईँको खतम भइसकेको छ होइन हाम्रो चाहिँ यता आउटलेक छ होइन त्यो आउटलेकमा चाहिँ हाम्रो पहिला हामीले क्लबले बनाएको त्यहाँ एउटा आउटलेक दियो त्यसमा चाहिँ एउटा च्यानल गेट हालिदियो भने चाहिने बेलामा त्यो फोहोर पानी हामीले त्यहाँबाट बगाइदिने भने चाहिँ लेउ नभएपछि त तपाईँको सफा हुने भयो जुन काठमाडौँ महानगरपालिका त्यति बेला सुरु गर्दा स्थानीय सरकार थिएन तर बन्दै गर्दा जुन विवादहरू हुँदा स्थानीय सरकारै थियो तर आज पनि तपाईँलाई यो कमल पोखरी जसरी पुननिर्माण सुरु भएको छ होइन त्यो क्रममा त रानी पोखरीको कुरा पाठ सिक्नुपर्ने थियो त्यो सिकेन भन्ने नै हामीलाई चाहिँ लाग्यो होइन त्यो कारणले गर्दाखेरि पनि आज कमल पोखरी यो हालतमा पुऱ्यायो होइन यो सुध्रिनुपर्छ सा, सुधारिनुपर्छ साँच्चिकै कमल सक्कली कमल यहाँ फुल्नु पर्यो यो बिचमा ढलानको कमल राख्ने जस्तो त्यो नक्कली असुहाउँदो होइन एकदमै सस्टेनेबल नभएको कुराहरू चाहिँ महानगरपालिकाले गरेर गर्नु भएन त्यो चाहिँ तुरन्तै काम रोकिनु पऱ्यो यो सार्वजनिक सम्पत्तिहरू यसरी अतिक्रमण हुँदै जाने अनि तपाईँ हामीले कहिले पनि स्वस्थ हावामा सास फेर्न नपाउने यो प्रक्रिया कहिलेसम्म सीमित मान्छेलाई नाफा दिनलाई सीमित मान्छेलाई ठेका दिनलाई हामी यहाँ बस्ने सबैजना मान्छेले चाहिँ विश्वको सबैभन्दा दूषित सहरको हावा खान परिरहेछ यहाँनिर चाहिँ फन्डामेन्टली गलत राजनीतिक दलका नेता तथा कानुनविदहरूले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम सचिनुपर्ने बताएका छन् शुक्रबार काठमाडौँमा आयोजित प्रतिनिधि सभा विघटन संवैधानिक व्यवस्था र वर्तमान चुनौती विषयक अन्तर्क्रियामा बोल्दै नेता तथा प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम सचिनुपर्ने धारणा राखेका हुन् छलफलमा नेकपा दहाल नेपाल समूहका अध्यक्ष माधव नेपालले संसद विघटनसँगै मुलुकमा अस्थिरता जन्माएको भन्दै सडक सङ्घर्ष मार्फत नागरिक जुर्मुराउनु पर्ने अवस्था आएको बताए आन्दोलन गर्दैनौ तबसम्म यो सरकारले यो कुरा बुझ्नेवाला पनि छैन र त्यसपछि यो सन्देश देश दुनियाँमा जान पनि सक्दैन देश दुनियाँमा पनि यो सन्देश जानु पर्दछ नेपाली जनता संविधानको रक्षाका लागि संविधानको मरणको रक्षाको लागि संविधानको लागि जिउँदै बनाउनु दस्तावेजको रूपमा गतिशील संविधानको रूपमा भएर मैदानमा नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमलाई सच्याउनु पर्ने बताएका छन् बहुमत प्राप्त प्रधानमन्त्रीलाई प्रतिनिधि प्रतिनिधिसभा विघटनको अधिकार संविधानले नदिएको बताए कुनै सांसदले जुटाउन सकेन कुनै दलको नेताले जुटाउन सकेन भने मात्रै त्यस्तो अवस्थामा संसद विघटन हुन्छ है भनेर संविधानले प्रष्ट व्यवस्था गरेको छ यसलाई यताउति गरेर प्रयोग गर्नु नै त्यो नराफाई प्रयोग हुन्छ संविधानलाई नराफाई विघट्नु चाहिँ पाइँदैन त्योपूर्ण र कपटपूर्ण प्रयोग अनि यसलाई अहिले आएको प्रधानमन्त्री गएको व्यक्ति चाहिँ आफ्नो कमिचर अदालतको रूपमा विकास पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान मिच्ने प्रवृत्तिलाई अन्त्य गर्न पुनर्स्थापनाले मात्रै नपुग्ने धारणा राखे त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मुलुकको संविधानलाई सर्वोपरि मानिसन् अनुशासनमा बसेर काम गर्नुपर्ने बताइन् फेरि पुनस्थामा जान्छ पुनस्था भयो भने ओलीजी प्रधानमन्त्री हुने सम्भावना होइन म तिमीलाई म संविधानलाई मान्छु हो वास्तवमा कुनै पनि मुलुकमा संविधानलाई सर्वोपरि मान्नुपर्छ र एउटा अनुशासनमा बसेर काम गर्नुपर्छ बिना अनुशासन कुनै कुरो पनि गर्न सक्नु कुनै कुरो पनि हुन सक्ने हाम्रो गतिविधि शासन छैन छलफलमा सहभागीहरूले संविधानलाई नै खारेज गर्ने कदमको रूपमा विघटनको कदम अघि सारिएको दावी गरे प्रतिनिधि सभा विघटनको कदमका विरुद्ध सम्पूर्ण राजनीतिक दलहरू नागरिक समूह बुद्धिजीवी लगायत विभिन्न समूहले निरन्तर आन्दोलन तथा खबरदारी गरिरहेको छ पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केपी ओलीले चुनाव गराउनै नसक्ने बताएका छन् गृह जिल्ला गोर्खामा शुक्रबार पत्रकारसँग कुरा गर्दै चुनाव संविधान सम्मत हुनुपर्ने भएका कारण पनि ओलीले चुनाव नगराउने ठोकुवा गरेका हुन् दुई तिहाई बहुमतको सरकार चलाउन नसक्नेले चुनाव गराउँछ भन्ने ग्यारेन्टी नभएको उनको भनाइ छ भोलि चुनाव पछि आउने अर्को सरकारले अर्को भत्काउँछ अर्को भत्काउँछ त्यसो गर्दाखेरि त संविधान त ध्वस्त हुन्छ त्यस हिसाबले पनि त्यो गलत हुन्छ दोस्रो कुरा केपी शर्मा ओली चुनाव गराउँदै गराउँदैन दुईटै बहुमतको सरकार नचलाउने मान्छेले उसले चाहिँ आफू अनुकूल नहुने गरी चुनाव गराउँछ भन्ने ग्यारेन्टी पनि छैन उसले गर्दा पनि गर्दैन डाक्टर भट्टराईले ओली प्रधानमन्त्री भएदेखि राज्यका अङ्गहरूमा हस्तक्षेप गरेको आरोप समेत लगाए गुप्तचर अङ्गहरूदेखि लिएर अदालतमा हस्तक्षेप गरी संवैधानिक अङ्गहरूमाथि प्रधानमन्त्रीले कब्जा जमाएर बसेकाले प्रतिक्रान्तिको खतरा रहेको उनको भनाइ छ लोकतन्त्र र संविधान जोगाउन आन्दोलनको विकल्प नभएको नेता भट्टराईको दावी छ बाग्लुङमा भूकम्प सुरक्षा राष्ट्रिय दिवस हरेक वर्ष कर्मकाण्डमा मात्रै सीमित हुने गरेको छ भदौ दुई गते औपचारिक कार्यक्रम भए पनि अन्य समयमा भूकम्प सचेतना सम्बन्धी कार्यक्रममा जिल्लामा विरलै हुने गरेका छन् कोरोना भाइरस सङ्क्रमणपछि बागलुङ सदरमुकाममा सरकारी स्तरबाटै औपचारिक कार्यक्रम नगण्य मात्रामा हुने गरेका छन् सोही क्रममा बिहिबार भूकम्प सुरक्षा दिवस भने औपचारिक कार्यक्रमका साथ मनाइएको छ दिवस वर्षेनी मनाइए पनि जोखिम न्यूनीकरणका कार्यक्रम प्रभावकारी हुन नसकेको जिल्लावासीको गुनासो छ निरन्तर रूपमा घरहरू छतले सातले घरहरू बनिरहेका छन् यसले आगामी दिनमा भूकम्पको जोखिमहरू फेरि पनि बढाएको छ त्यसैले यसको सवालमा प्रत्येक नागरिकहरू सरकारी निकायहरू पनि सचेत बन्नुपर्दछ र यो कानुन कार्यान्वयन गराउने निकायले एकदमै कट्ट कट्टरूपमा कानुन कार्यान्वयन गराउनु पर्दछ जिल्लामा भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा अहिले बनिरहेका घर तथा भवन भूकम्पीय जोखिम मुक्त हुन सकेका छैनन् सरकारी निकायले नै भूकम्पीय जोखिम न्यूनगर्ण पहल नगरेको बागलुङ नगरवासीको गुनासो छ अहिले पछिल्लो समयमा फेरि मानिसहरूले बिस्तारै बिस्तारै भुल्दै गएको र त्यो खालको सोच नआएको जस्तो मैले महसुस गरेको छु मानिसहरूले गगन घरहरू बनाइरहेका छन् संरचनाहरू त्यही ढङ्गले बनाइरहेका छन् त्यस कारण हामीले वास्तवमा भूकम्प प्रतिरोधी दिवस मनाउनका लागि हामीले व्यवहारमा पनि परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ दुई हजार बहत्तर सालको भूकम्पपछि केही समय मानिसमा भूकम्पको त्रास कायमै रहे पनि त्यसपछि हट्दै गएको छ भूकम्पले पुर्याउने क्षति न्यून गर्न पूर्वाधार निर्माणमा विशेष ध्यान दिनुपर्ने भए पनि त्यसलाई सरकारी निकायदेखि सर्वसाधारणले समेत मनन गरेको देखिँदैन गाह्रो भत्केरै अटाउँदाखेरि पनि सामान्य मान्छेलाई केही नहुने तरिकाको प्रविधिको भएको भएर मैले त्यही प्रयोग गरेर आफ्नो घर पनि बनाएको छु र राज्यले पनि अब नागरिकहरूलाई विकल्पहरूमा यस्तो तरिकाका चिजहरू उपलब्ध छन् भनेर जानकारी गराउनु पनि आफै सचेत भएर नयाँ कुराहरूतिर नयाँ प्रविधितिर जानु पऱ्यो बाग्लुङमा दुई हजार बहत्तर सालको भूकम्पमा चार नगरपालिका र छ गाउँपालिकामा क्षति पुगेको थियो भूकम्पबाट दुई हजार चार सय बयासी घर क्षतिग्रस्त भएका थिए तीमध्ये अधिकांश घरको पुनर्निर्माण पुरा भएको छ तर नयाँ घर बनाउनेहरूले भने भूकम्पीय सुरक्षालाई ध्यान दिएको देखिँदैन राजेश चन्द्र राज भण्डारी बागलुङ बागलुङ नगरपालिकाले कृषि ज्ञान केन्द्रको भवन कब्जा गरेर बसेपछि कार्यालयका काम प्रभावित भएका छन् नगरपालिकाले कब्जा जमाएको भवन फिर्ता गर्न आलथाल गरेपछि गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयले पत्राचार नै गरेको छ सरकारले गण्डकी प्रदेशको एघारवटी जिल्लामा कृषि ज्ञान केन्द्र कार्यालय पुनः स्थापना गरी किसानलाई सहज रूपमा सेवा दिने निर्णय गरे पनि बागलुङमा त्यसको कार्यान्वयन भएको छैन बागलुङ नगरपालिकाले कब्जा गरेको तत्कालीन जिल्ला कृषि विकास कार्यालयको भवन खाली नगर्दा कृषि ज्ञान केन्द्रको कार्यालय सञ्चालनमा समस्या पैदा भएको छ

कार्यालय प्रमुख सहित प्रमुखसहित जना कर्मचारीको दरबन्दी सहित कृषि ज्ञान कार्यालय पुनर्स्थापना भए पनि नगरपालिकाले भवन नछाडेपछि एउटा कोठाबाट ज्ञान केन्द्रको कार्यालय सञ्चालन भइरहेको छ कृषि ज्ञान केन्द्रको कार्यालय जिल्ला सदरमुकाममा पुनः स्थापना हुन ढिलो भएको कारण किसानलाई समस्या भएको छ बागलुङ नगरपालिकाले आफ्नो कार्यालयको रूपमा प्रयोग गर्दै आइरहेको छ र अहिले स्थापना भइसके पछाडि कृषि बागलुङ स्थापना भएपछि यहाँको अहिले कृषि ज्ञान केन्द्र प्रमुख भानुभक्त भट्टराई सर आएर एक एउटा कोठा मात्रै लिएर कोठामा मात्रै बसेर सेवा प्रवाह गरिराख्नु भएको छ किसानको सरोकार राख्ने कृषि ज्ञान केन्द्र बागलुङ नगरपालिकाले कार्यालय भवन खाली नगरेको कारण अहिलेसम्म पुनर्स्थापना नभएकोमा किसानले चिन्ता जनाएका छन् कार्यालय

तीन सरकारी कार्यालय जबरजस्ती ओगटेर सेवा सुरु गरेको थियो त्यसपछि कार्यालयले वैकल्पिक व्यवस्था गरेको छैन नगरले कृषि ज्ञान केन्द्र महिला तथा बालबालिका कार्यालय र भू संरक्षण कार्यालय पनि आफू मातहत राखेको थियो बाग्लुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट एट स्पोर्ट्सको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा सशस्त्र प्रहरी बल एपीएफले प्रदेश एकलाई जितको लागि दुई सय चौवालिस रनको चुनौती दिएको छ त्रिभी खेल मैदानमा जारी खेलमा प्रदेश एकले टस जितेर पहिले फिल्डिङ रोजेपछि एपिएफ ब्याटिङमा उत्रिएको हो अडचालिस दशमलव चार ओभरमा सम्पूर्ण विकेट गुमाउँदै एपिएफले दुई सय त्रिचालिस रन बनाएको हो एपिएफका लागि ओपनर सुभाष खकुरेल र आसिफ शेखले पहिलो विकेटको पहिलो विकेटको लागि एकहत्तर रनको साझेदारी गरे आसिफले बत्तिस बलको सामना गर्दै छ चौका र पाँच छक्का सहित उन्साठी रन जोडी टिमलाई राम्रो सुरुवात दिलाउँदै पहिलो विकेटको रूपमा आउट भए लगतै सुभाष उन्नाइस रनमा अनुभवी शरद बेसवाखर बिस रनमा प्रदीप ऐरी सात रनमा र सुमित महर्जन चौध रनमा आउट भए थप पचपन्न रन मात्रै जोड्ने क्रममा एपिएफको चार विकेट घुम्यो मिडल अर्डरका खेलाडीको प्रदर्शन फितलो रह्यो बसन्त रेग्मी र सन्दीप जोराले सम्हालिँदै छैठौँ विकेटका लागि छैसठी रनको साझेदारी गरे वसन्त रेग्मी चालिस र वसन्तले तिस रन बनाए बलिङमा फिर्दोस अन्सारी हेमन्त राई र श्रवण यादवले दुई दुई विकेट छाडे अहिले प्रदेश एकले जवाफी ब्याटिङ गरिरहेको छ शुक्रबार पहिलो खेलमा नेपाली सेनाले गण्डकी प्रदेशलाई अन्ठानब्बे रनले हराउँदै शानदार सुरुवात गरेको थियो प्रतियोगितामा सात प्रदेश र तीन विभागीय टिमले प्रतिस्पर्धा गरिरहेका छन् दस टोलीलाई दुई समूहमा विभाजन गरिएको छ समूहको शीर्ष दुई टिमले सेमी फाइनलमा स्थान बनाउनेछन् राष्ट्रिय खेलकुद परिषदको आर्थिक सहयोग तथा नेपाल क्रिकेट संघको व्यवस्थापनमा शुक्रबारबाट सुरु भएको प्रतियोगिता मार्क सत्रसम्म चल्नेछ हाल प्रदेश एक प्रदेश दुई बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रहेको छ प्रदेश एकका एक, एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम अठार डिग्री सेल्सियस र न्यूनतम तापक्रम पाँच डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ आज सूर्योदय बिहान छ बजेर पचपन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर एकतिस मिनटमा हुनेछ आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था अहिलेलाई खबरको क्रम यति नै एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि डब्लु डब्लुडब्लू डट एभिन्युज डट टिभी लगअन गर्न सक्नुहुनेछ युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला